हेलो अनि नमस्कार दर्शकवृन्द, देश तथा विदेशमा बसेर यो भिडियो मार्फत हामीसँग जोडिनु हुने सबै मेरा प्यारा दर्शक तथा शुभचिन्तकहरूलाई हाम्रो यो YRS सेलिब्रिटी क्लब युट्युब च्यानलमा म र मेरो सम्पूर्ण टिमको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, आज यो भिडियोमा म तपाईँहरूलाई अहिलेका एकदमै चर्चित व्यक्तित्व इन्जिनियर, ऱ्यापर तथा मोडल, सङ राइटर तथा भिडियो डिरेक्टर, त्यस्तै सकारात्मक ऊर्जाका धनी, बहुआयामिक व्यक्तित्व, साथै बहुमुखी प्रतिभाका धनी, अहिलेका काठमाडौँको स्वतन्त्र तर्फबाट मेयरका उम्मेदवार, चर्चित सेलिब्रिटी बालेन शाहको बायोग्राफी देखाउन गइरहेको छु। यस भिडियो मार्फत म तपाईँहरूलाई उहाँको एजुकेसन, फ्यामिली, इन्कम, करियर लगायत सम्पूर्ण परिचय दिने कोसिस गर्नेछु। त्यसैले उहाँको बारेमा सम्पूर्ण जानकारी पाउनको लागि यो भिडियोलाई अन्तिमसम्म हेरेर मलाई साथ दिनुहोला। उहाँ आफ्नो कला र क्षमताका कारण अहिले सबैको मनमुटुमा बस्न सफल हुनुभएको कुरा अहिलेको मतगणनाको अवस्थाले पनि देखाइरहेको छ। यस्तै अवस्था रहिरहने हो भने उहाँ छिट्टै नै हाम्रो केन्द्रीय राजधानी काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित हुने सङ्केत देखिएको छ। स्वतन्त्र उम्मेदवारी घोषणा गरेदेखि नै चर्चा बटुलिरहेका बालेनको प्रतिबद्धता पनि सामान्य खालका छन्। फोहोर व्यवस्थापन, शिक्षा, स्वास्थ्य, खानेपानी, चुस्त प्रशासनिक कार्य व्यवस्था जस्ता उनको सामान्य लक्ष्यहरू चाहिँ जनताहरूले एकदमै मन पराएको देखिरहेको छ। अनि तपाईँलाई चाहिँ बालेन शाह कस्तो लाग्छ? यदि तपाईँलाई म बालेन शाहको फ्यान हुँ जस्तो लाग्छ भने यो भिडियोलाई लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। साथै यो च्यानललाई सब्सक्राइब गरेर हामीसँग निरन्तर जोडिन पनि सक्नुहुनेछ। समस्त युवाहरूको आशाको केन्द्र, उहाँलाई जितको अग्रिम शुभकामना दिँदै अब एकछिन पनि ढिला नगरिकन म तपाईँहरू सबैलाई आजको विषयवस्तुतर्फ ध्यान केन्द्रित गराउन चाहन्छु। परिचय हुन त उहाँलाई बालेन शाहको नामले धेरैले चिन्दछन्, तर उहाँको वास्तविक नाम भने बालेन्द्र शाह हो। अनि जन्म मितिको कुरा गर्नुपर्दा उहाँको जन्म चाहिँ सन् 1990 अप्रिल 27 दिन भएको थियो। अहिले 2022 अनुसार उहाँ 32 वर्षको हुनुभएको छ। त्यस्तै उहाँको जन्मस्थानको कुरा गर्नुपर्दा उहाँको जन्म काठमाडौँको सिनामङ्गल स्थित गैरीगाउँ भन्ने ठाउँमा भएको थियो। अनि हाइटको कुरा गर्नुपर्दा उहाँ 5.6 फिट अग्लो हुनुहुन्छ। अनि उहाँको कपाल र आँखा चाहिँ सामान्य मान्छेको जस्तै नेचुरल ब्ल्याक रहेको छ। त्यस्तै धर्मको कुरा गर्नुपर्दा उहाँ सनातन हिन्दू धर्म मान्नुहुन्छ भने नेसनालिटीको कुरा गर्नुपर्दा उहाँ नेपाली हुनुहुन्छ। बालेन शाहको फ्यामिलीको विषयमा कुरा गर्नुपर्दा उहाँको बुवाको नाम चाहिँ रामनारायण शाह हो भने आमाको नाम चाहिँ ध्रुवा देवी शाह हो। उहाँको वैवाहिक जीवनको बारेमा कुरा गर्नुपर्दा उहाँको वाइफको नाम सबिना काफ्ले हो भने उहाँहरूले अहिलेसम्म बच्चा जन्माउनु भएको छैन। एजुकेसनल क्वालिफिकेसन, एजुकेसनको कुरा गर्नुपर्दा उहाँले एलायन्स एकाडेमीबाट स्कुलिङ सक्नुभएको हो भने भिएस निकेतनबाट प्लस टू गर्नुभएको हो। त्यस्तै व्हाइट हाउस इन्स्टिच्युटबाट सिभिल स्ट्रक्चरल इन्जिनियरिङमा ब्याचलर गर्नुभएको हो भने उहाँले भारतको कर्नाटका स्थित VTU अर्थात् विश्वेश्वरैया टेक्नोलोजिकल युनिभर्सिटीबाट 9.46/10 GPA ल्याएर MTech अर्थात् मास्टर डिग्री अफ टेक्नोलोजी इन सिभिल स्ट्रक्चरल इन्जिनियरिङ गर्नुभएको छ। त्यस्तै उहाँको हबिजको कुरा गर्नुपर्दा उहाँ ऱ्याप गाउन, म्युजिक सुन्न, गेमहरू खेल्नको लागि साथसाथै कविताहरू पनि लेख्न मन पराउनुहुन्छ। त्यसैले होला उहाँको फेभरेट कविमा महाकवि लक्ष्मीप्रसाद देवकोटा पर्नुहुन्छ। त्यस्तै उहाँको मनपर्ने कोल्ड ड्रिङ्क्समा कोल्ड कफी हो भने उहाँको फेभरेट कन्ट्री नेपाल, नेपालको पनि पोखरालाई उहाँ औधि मन पराउनुहुन्छ। अनि उहाँको करियर सम्बन्धी कुरा गर्नुपर्दा हुन त उहाँ सानैदेखि गीत सङ्गीतमा एकदमै धेरै रुचि राख्नुहुन्थ्यो, तर उहाँले जब 2013 फ्री स्टाइल ऱ्याप गाउँदै र वाज ऱ्याप ब्याटलको विनर हुनुभयो तबदेखि उहाँको एकदमै चर्चा चुलिएको हो। उहाँले सामाजिक विकृति, विसङ्गति तथा राजनीति कुसंस्कारप्रति व्यङ्ग्य गर्दै विभिन्न 25 ऱ्याप सङ्गहरू निकालिसक्नु भएको छ। उहाँले चयन गर्ने शब्दहरू र कुशल व्यङ्ग्यका कारण उहाँको गीतहरू पनि एकदमै हिट भइरहेका छन्। प्रिय दर्शकवृन्द, बालेन शाहको इन्कम सोर्सको बारेमा कुरा गर्नुपर्दा इन्जिनियरिङ, राइटिङ, ऱ्याप सिङ्गिङ, मोडलिङ, भिडियो डिरेक्सनका साथसाथै उहाँ विभिन्न टिभी सोहरूमा जजको भूमिका पनि निर्वाह गर्नुहुन्छ। उहाँको मन्थली इन्कमको कुरा गर्नुपर्दा पर मन्थ 2,50,000 3,00,000 कमाउनुहुन्छ भने उहाँको कुल सम्पत्तिको कुरा गर्नुपर्दा 4 करोडदेखि 5 करोडको हाराहारीमा रहेको अनुमान गरिएको छ। आदरणीय दर्शकवृन्द, अब कुरा गरौँ उहाँको सोसल मिडियाहरूको एकाउन्टको बारेमा। तपाईँ बालेन शाहलाई फेसबुक, ट्विटर, इन्स्टाग्राम अनि युट्युब च्यानलको साथसाथै उहाँको इमेल आइडी balenofficial@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। अनि के तपाईँले थाहा छ, बालेन शाह 2013 भएको रवाज ऱ्याप ब्याटल सिजन 2 को विनर पनि हुनुहुन्छ।
हुन त उहाँ सानैदेखि गीत गाउन तथा कविता लेख्नमा एकदम माहिर हुनुहुन्थ्यो। उहाँले गाउने ऱ्याप सङ्ग्सहरूमा राजनीतिक तथा सामाजिक कुरीति कुसंस्कारप्रति तीखो व्यङ्ग्य गरेको पाइन्छ। उहाँले गाउने हरेक गीतहरू आफै लेख्नुको साथसाथै कम्पोज तथा भिडियोमा मोडलिङ अनि डिरेक्सन पनि आफै गर्नुहुन्छ। बालेन शाहको राजनीतिक जीवनको कुरा गर्नुपर्दा उहाँ कुनै पनि राजनीतिक पार्टीमा आबद्ध हुनुहुन्न, त्यसैले उहाँ स्वतन्त्रतर्फबाट काठमाडौँ महानगरपालिकाको मेयरको उम्मेदवार हुनुहुन्छ। उहाँले उम्मेदवारी घोषणा गरेपछि शिक्षा, स्वास्थ्य, रोजगारी, फोहोर व्यवस्थापन, स्वस्थ खानेपानी लगायत विभिन्न 28 मुद्दा समेटेर चुनावी घोषणा पत्र सार्वजनिक गरेपछि उहाँ सबैको नजरमा पर्नुभएको छ। दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो त सुझाव तथा सल्लाहको प्रतीक्षा गरेको छु। अनि यो भिडियोमा कुनै पनि प्रकारको कमी कमजोरीहरू भेटाउनु भयो भने तुरन्त कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक तथा सेयर गरिदिनुहोला। साथै तपाईँहरूले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने यस्तै चर्चित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्तित्वहरूको जीवनको सङ्घर्ष तथा बायोग्राफी थाहा पाउनको लागि यो च्यानललाई सब्सक्राइब गरी बेल आइकन हिट गरिदिनुहोला। यस्तो गर्नुभयो भने मैले अपलोड गरेको हरेक भिडियो सबभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। हवस् त, आजलाई यति नै। फेरि अर्को नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ।